अर्थको कारणले गर्दा उत्पन्न हुने 15 अनर्थहरू के हुन् त जान्नका लागि सनातन धर्म प्रवचन श्रृङ्खला भाग 88 हेर्नुहोस्। राधे राधे। सनातन धर्म प्रवचन श्रृङ्खलाको क्रममा अहिलेसम्म हामीले यही बुझ्यौं कि हामी सबै अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द चाहन्छौं र त्यो आनन्द भगवान नै हुनुहुन्छ। त्यसैले भगवानलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौं, अरू कुनै उपाय छैन। भगवानलाई प्राप्त गर्नको निम्ति उहाँको एउटा शर्त छ कि सबैभन्दा पहिले उहाँको शरणमा जानुपर्छ। भगवानको शरणमा जान साथ भगवानले हामीमाथि कृपा गर्नुहुन्छ र उहाँको कृपाद्वारा नै, ध्यान दिनुस् यहाँ नै, उहाँको कृपाद्वारा नै हामी उहाँलाई जान्न सक्छौं, देख्न सक्छौं, प्राप्त गर्न सक्छौं। भगवानको कृपा बिना कसैले पनि भगवानलाई देख्न, सुन्न, जान्न, प्राप्त गर्न सक्दैन। भगवान इन्द्रिय मन बुद्धि भन्दा पर हुनुहुन्छ, दिव्य हुनुहुन्छ। इन्द्रिय मन बुद्धि माइक छन्, अनेक कारणहरू छन् जुन कारणले गर्दा हामी हाम्रो सामर्थ्यले भगवानलाई देख्न, सुन्न, जान्न सक्दैनौं। त्यसैले पहिले भगवानको शरणमा जानुपर्छ मन बुद्धिद्वारा, अनि भगवानले कृपा गर्नुहुन्छ, अनि हामी भगवानलाई जान्न सक्छौं, अनि भगवानलाई प्राप्त गर्न सक्छौं, अनि सदाको लागि सुखी हुन सक्छौं। र यो जुन शरणागति हो भर्खरै बताइयो, त्यो शरणागति मनले गर्नुपर्छ। मनले, शरीर इन्द्रियद्वारा होइन, मन भगवानको शरणमा लैजानुपर्छ मनलाई। तर अहिले हाम्रो मन संसारी विषयमा आसक्त छ। त्यसैले सबैभन्दा पहिले संसारी विषयहरूबाट मनलाई विरक्त गराउनुपर्छ, वैराग्य धारण गर्नुपर्छ। कसरी विरक्त गराउने मनलाई संसारी विषयबाट? संसारको वास्तविक स्वरूपको ज्ञानद्वारा। त्यसैले संसारको विषयमा हामीले चर्चा गर्यौं र अहिलेसम्म यही बुझ्यौं कि संसारी कुनै पनि विषयमा वास्तविक सुखको लवलेश पनि छैन। किनकि तर्कद्वारा हामीले बुझ्यौं, यदि कुनै विषयमा सुख भएको भए त्यो विषयबाट सबैलाई सुख मिल्थ्यो, पहिलो कुरा। र सीमित नै सुख भएको मान्यौं भने पनि त्यो सीमित सुख सधैँका लागि मिलिरहन्थ्यो त्यो संसारी विषयबाट। तर यस्तो कुनै पनि विषय छैन संसारी जसबाट सबैलाई सुख मिलोस्, एक नम्बर, र त्यो सुख सधैँ रहिरहोस्, दुई नम्बर। त्यसैले हामी यो निश्चय गर्न सक्छौं कि संसारी विषयमा सुख छैन। जुन सुख मिलेको हामीलाई प्रतीत हुन्छ, हामी ठान्दछौं कि सुख मिलिरहेको छ, त्यो हाम्रो आसक्तिको परिणाम हो। हामीले त्यसबाट सुख मिल्छ भनेर बारम्बार मानेकाले गर्दा त्यसबाट हामीलाई सुख मिलेको। त्यसैले संसारी विषयमा सुख त छँदै छैन। र संसारी व्यक्तिहरू ती पनि बिचारा सबै दुखी छन्। जसरी हामी उनीहरूबाट सुखको आशा गरिरहेका छौं, त्यसैगरी उनीहरू पनि हामीबाट सुखको आशा गरिरहेका छन्।
सबै स्वार्थी छन्, मतलबी छन्, केवल आफ्नो सुख नै चाहन्छन्। त्यसैले ती संसारी व्यक्तिहरूमा पनि हामीले खोजेको अनन्त सुख छैन। ध्यान दिनुस्, त्यो अनन्त सुख भगवान नै हुनुहुन्छ। दुई चार पटक, दुई चार दिन संसारी विषयमा सुख छैन भन्ने सुनेर काम बन्दैन, किनकि हाम्रो यति आसक्ति छ संसारी विषयमा। हामी अनादिकालदेखि संसारमा नै सुख छ, मलाई मिलेको छैन, तर अवश्य संसारमा नै सुख छ, यसलाई मानेर संसारी विषयको निम्ति निरन्तर प्रयत्न गरिरहेका छौं। त्यसैले गम्भीरताका साथ मनन गर्नु छ, चिन्तन गर्नु छ। संसारमा सुख छैन। अनेक उपायद्वारा, हामीले कयौं उपायद्वारा चर्चा गर्यौं, संसारमा सुख छैन यही एउटा कुरा बुझ्नको निम्ति अनेक प्रसङ्गहरूको चर्चा गर्यौं। किन? किनकि यो यति महत्त्वपूर्ण हो। संसारमा सुख छैन भनेर यदि कसैले मान्यो, डिसिजनमा पुग्यो, निर्णय गर्यो भने उसले आध्यात्मिक यात्राको आधा यात्रा तय गर्यो, आधा काम बन्यो उसको, जसले यो निष्कर्षमा पुग्यो, संसारमा सुख छैन। हामी फेरि पनि घुम्दै फिर्दै संसारी विषयकै आशामा छौं। अधिकांश जति भक्ति पनि देखिन्छ भगवानको, त्यो पनि संसारी विषयकै आशामा देखिन्छ। हे प्रभु, मलाई संसार मिलोस्, धन मिलोस्, श्रीमान अथवा श्रीमती योग्य वर या वधु मिलोस्, छोरा छोरी होउन्। यही संसारी चाहनाले गर्दा व्यक्तिहरू भाग्दछन् मन्दिरमा पनि। न सम्झाइदिने कोही छ, न हामी स्वयं मनन गर्छौं, यत्रो अनुभव पाएर पनि। त्यसैले आउनुस् मनन गरौँ अझै। यो जुन संसारी विषय हामी चाहन्छौं, केका लागि चाहन्छौं? सुख मिलोस्, शान्ति मिलोस् भनेर हो नि। तर संसारी विषय प्राप्त यदि भयो भने त्यसबाट सुख शान्तिको सट्टा दुःख र भय नै मिल्छ, डर नै मिल्छ, त्रास नै मिल्छ। भर्तृहरिजी महाराजले अत्यन्त सुन्दर वर्णन गर्नुभएको छ। उहाँ भन्नुहुन्छ, भोगे रोग भयम, कुले च्युति भयम, वित्ते नृपालाद भयम, माने दैन्य भयम, बले रिपु भयम, रूपे जराया भयम, शास्त्रे बादि भयम, गुणे खिल भयम, काये कृतान्ताद भयम, सर्वं वस्तु भयान्वितं भुवि नृणाम शंभो पदम निर्भयम। वैराग्य शतक। अर्थात यदि कसैलाई संसारी भोग विशेष प्राप्त भयो, उसले भोग विलास गर्यो भने अब उसलाई रोगको डर हुन्छ। जसले लापरवाही गर्छ, जे मन लाग्यो त्यही खान्छ, जे मन लाग्यो त्यही सुन्छ, हेर्छ, सुँघ्छ, स्पर्श सुख लिन्छ, त्यसलाई रोगको डर हुन्छ। अनेक प्रकारका रोगहरूबाट ग्रसित हुन्छ त्यो व्यक्ति। जसको उच्च घराना हुन्छ, कुल हुन्छ, उसलाई पतनको डर हुन्छ। जोसँग अत्यन्त प्रशस्त धन हुन्छ, उसलाई चोरहरूको डर हुन्छ, राजाको डर हुन्छ, सरकारको डर हुन्छ। जसको विशेष सम्मान छ, उसलाई दीनताको डर हुन्छ, अपमानको डर हुन्छ। जो अत्यन्त बलशाली छ, बलवान छ, उसका अनेक दुश्मनहरू पनि हुन्छन्, दुश्मनको डर हुन्छ उसलाई। जो अत्यन्त सुन्दर हुन्छ,
उसलाई बुढेसकालको बुढापाको डर हुन्छ। ऐना हेर्दा कहीँ कतै चाउरी परेको देखियो भने अब त्यसैबाट उसलाई दुःख मिल्छ। जो अत्यन्त विद्वान हुन्छ उसलाई अरू व्यक्तिहरूले वाद विवाद गर्लान् भन्ने डर हुन्छ। जो अत्यन्त गुणवान हुन्छ उसलाई दुष्ट व्यक्तिहरूको डर हुन्छ। जोसँग शरीर हुन्छ अर्थात् हामी सबैलाई यो शरीर छुट्ला भन्ने डर हुन्छ। अर्थात् निश्चय के हो भने सबै वस्तुबाट दुःख नै मिल्छ, भय नै मिल्छ। सर्वं वस्तु भयान्वितं भुवि नृणाम शम्भो पदम निर्भयम। केवल भगवानको शरणमा जानाले नै, भगवानलाई प्राप्त गर्नाले नै कोही निर्भय रहन सक्छ, सुखी रहन सक्छ। संसार जति प्राप्त भयो, ध्यान दिनुस्, जो जति ठुलो छ, जति संसारी विषयले सम्पन्न छ त्यो त्यति नै भयभीत हुन्छ। धनी व्यक्तिका छोरा छोरीहरू जो उच्च पदस्थ छन्, मन्त्रीका, प्रधानमन्त्रीका छोरा छोरीहरू साधारण व्यक्तिले जस्तै साधारण दिनचर्या पनि गर्न सक्दैनन्। डर हुन्छ कसैले अपहरण गर्ने उनकी, कसैले मारिदिने पो उनकी। संसारको के कुरा गर्नु र स्वर्गमा पनि डर हुन्छ। जुन स्वर्गको महिमा हामी सुन्दछौं शास्त्रमा, त्यहाँ पनि बिचारा स्वर्गवासीहरू भयभीत हुन्छन्। वेद व्यासजी भन्नुहुन्छ स्वर्गे पात भीतस्य क्षयिष्णो नास्ति निर्वृतिः। विष्णु पुराण 6:5-50। अर्थात् त्यहाँ स्वर्गमा जो छन् उनीहरू यो स्वर्गको भोगबाट कहिले मेरो पतन हुन्छ भनेर डराएर बस्छन्, भयभीत भएर बस्छन्। र अर्को आश्चर्यको कुरा बताऊं कि संसारी विषय प्राप्तिको सबै अवस्थामा दुःख नै दुःख हुन्छ। ध्यान दिनुस्, यो अर्को एउटा पोइन्ट चिन्तन गर्नको निम्ति। संसारमा सुख छैन भनेर निश्चयमा पुग्नको निम्ति जुन चिन्तन गर्नुपर्छ त्यसको निम्ति यो अर्को एउटा पोइन्ट हो कि संसारी कुनै पनि विषय प्राप्तिको सबै अवस्थामा दुःख नै दुःख छ। वेद व्यासजी भन्नुहुन्छ अर्थस्य साधने सिद्धे उत्कर्षे रक्षणे व्यये नासोपभोग आयासस् त्रासश्चिन्ता भ्रमो नृणाम। भागवत 11वें स्कंद को 23वें अध्याय को 17वां श्लोक। अर्थात अर्थस्य भन्नाले धन को, साधनामा कठिनाई हुन्छ। धन कमाउनको निम्ति अनेक प्रकारको कार्यहरू गर्नुपर्छ नि, त्यो कार्य गर्न कति कठिन हुन्छ र सिद्ध गर्न अझै कठिन। सबले प्रयत्न त गरे तर सबै धनी हुन्छन् जरुरी छैन। अरबपति बन्ने लक्ष्य त सब राख्छन् तर ती सबै मध्ये को अरबपति बन्छ र? अधिकांश त साधारण नै रहन्छन्। कतिपय त जीवनभरि परिश्रम गरेर पनि ऋणमा डुबेर मर्छन्। त्यसैले सिद्ध गर्न पनि कठिन छ। दोस्रो अवस्था। तेस्रो अवस्था उत्कर्ष बढाउन। 10 करोड त कमाए 20 करोड कसरी बनाउने, यसमा अर्को दुःख। साधने सिद्धे उत्कर्षे रक्षणे, रक्षा गर्नमा पनि दुःख। कसरी रक्षा गर्ने, कसैले नलुटुन्। अब कहीँ शेयरमा लगानी गरेको थिए नडुबोस् त्यसको चिन्ता। बैंकमा राखेको छु तर के थाहा बैंक पनि डुब्ने हो कि, अथवा बैंकबाट त ब्याजै आउँदैन। एक प्रकारले त्यो रक्षा सही भएन। कहीँ लगानी गर्ने हो कि व्यापारमा, फेरि त्यहाँ डुब्ला। त्यसैले रक्षामा पनि, त्यसै गरी व्यय
खर्च गर्दा पनि दुःख, आध्यात्मिक कार्यको निम्ति खर्च गर्न परोस् अथवा संसारी कुनै कार्यको निम्ति खर्च गर्न परोस्, खर्च गर्दा त मन कुटुक्क खान्छ नि। अस्ति रोग लाग्यो, 20-25 लाख खर्च भयो, दुःख। नासोपभोग, यदि नष्ट भयो केही गरी भने झन् दुःख। र त्यो धनको उपभोग, धनका अनेक गति हुन्छन्। पहिलो उत्तम गति हो दान, दोस्रो गति हो उपभोग गर्नु आफ्नो निम्ति। र हामी प्राय दान त धेरै परको कुरा हो, उपभोग पनि गर्दैनौँ। छोरा नातिहरूकै निम्ति राख्छौँ, आफू चाहिँ कष्ट सहेर, र ती छोरा नातिहरू परिश्रम बिना नै पाएको धनको सही सदुपयोग गर्दैनन्, उनीहरूले आवारा हुन्छ। कोही कोही हुन्छ दोस्रो श्रेणीका जसले उपभोग गर्छन्। पहिलो श्रेणीका ती हुन् जसले दान गर्छन् आत्मकल्याणको निम्ति। र यो उपभोगमा पनि दुःख छ। विदेश घुम्न जान पर्यो, दुःख। शपिङ गर्नु पर्यो, किनमेल, त्यसमा पनि दुःख। अर्थात् सबै अवस्थामा दुःख नै दुःख हुन्छ संसारी विषय प्राप्तिको। चाहे धनको कुरा गर्नु, चाहे कुनै पनि विषयलाई लिउँ, राजनीति नै लिनुस्, कति कठिनाई छ, सबै अवस्थामा कठिनाई छ। त्यसैले यो अर्को चिन्तन गर्नुपर्ने कुरा के हो भने संसारी विषय प्राप्तिको सबै अवस्थामा दुःख नै दुःख छ। वेदव्यासजीले बताउनु भयो। त्यसै गरी ध्यान दिनुस्, अब यो जुन धनको कुरा हुँदैछ, यदि धेरै धन कसैसँग पनि भयो भने त्यो धन, यद्यपि धनलाई अर्थ भनिन्छ, त्यो अनर्थकारी हुन्छ। ध्यान दिनुस्, अर्थ त हो, तर त्यो अर्थ अनर्थकारी हुन्छ यदि धेरै धन भयो भने। व्यक्तिहरू धेरै धनको लालसा गर्छन् नि। यसो कसैले शान्त भएर सोच्यो भने हाम्रै सत्सङ्गमा पनि कयौं व्यक्तिहरू यस्ता छन् जोसँग पर्याप्त धन छ, आफ्नो जीवनकालसम्मको लागि पुग्ने के आफ्नो छोराछोरीहरूलाई पनि पुग्ने धन छ। तैपनि अब त सत्सङ्ग गर, अधिकांश समय भजन कीर्तनमा बिताऊ। रिटायर्ड भइसकेका पनि अरू अवसरको खोजीमा छन्। अझै धनको लालसा गर्छौँ हामी, तर त्यो धन अर्थ अनर्थ निम्त्याउने वाला हो। वेदव्यासजीले भागवतमा धन अर्थात् अर्थबाट हुने 15वटा अनर्थहरू बताउनु भएको छ। ध्यान दिनुस्, संक्षिप्तमा बुझौँ। स्तेयं हिंसा, नृतं, दम्भ, कामः, क्रोधः, स्मयो, मदः, भेदो, वैरमविश्वासः, संस्पर्धा, व्यसनानि च। भागवत 11औं स्कंदको 23औं अध्यायको 18औं श्लोक। अर्थात् पहिलो स्तेयम मतलब चोरी। अधिकांश जति पनि चोरीहरू हामी सुन्छौं, के को निम्ति चोरी हुन्छ? पदको निम्ति, धनको निम्ति। अधिकांश चोरी सबै धनकै निम्ति हुन्छ। हिंसा, जति पनि हिंसाको खबर हामी सुन्छौं, घुम्दै फिर्दै अन्तिम कारण हो धन। धनले गर्दा हिंसा उत्पन्न हुन्छ। जो जति धनी व्यक्ति छ त्यसको मन त्यति हिंसात्मक हुन्छ। त्यसै गरी झुट बोल्नु, धनको निम्ति व्यक्तिहरू कति झुट बोल्छन्, यो अर्को अनर्थ हो धनको कारणले गर्दा हुने। दम्भ, कसैसँग अलिकति धन होस्, काम, उसका अनेक कामनाहरू बन्दछन् धन हुना साथ। क्रोध, कामना पूर्ति नहुना साथ क्रोध हुन्छ। सबै कामना कहाँ पूर्ति हुन्छन् र? गर्व, उसलाई लाग्छ कि मेरो सबै कुरा सही हो, म जस्तो अरू कोही पनि छैन। अहंकार यति हुन्छ उसमा कि चाल ढाल नै अर्कै हुन्छ। पहिला त्यही व्यक्ति जब साधारण थियो, गरिब थियो, उसको चाल ढाल अर्कै थियो, अहिले अर्कै चाल ढाल छ। अहिले उसमा भेद बुद्धि हुन्छ, यो ठुलो, यो सानो, यो धनी, मेरै कक्षाको, त्यो
बेकारको व्यक्ति हो। दुश्मनी, म भन्दा त्यो व्यक्ति धनी छ। दुश्मनी, वैरभाव, अविश्वास, धनको कारणले गर्दा कति अविश्वास हुन्छ। हामी कयौं चलचित्र पनि हेर्न सक्छौं, सबैजना मिलेर प्लान बनाउँछन्, धन लुट्छन्। अब धन आइसकेपछि अब एक आपसमा नै अविश्वास हुन्छ। एउटाले अर्कोलाई मारिदिन्छ, हत्या गरिदिन्छ। स्पर्धा, कम्पिटिसन, लम्पटता, विषय भोग प्रतिको आसक्ति, जुवा, शराब, यी सबै अनर्थ हुन् धनको कारणले गर्दा हुने। यसैको अत्यन्त सुन्दर अनुवाद जगतगुरु श्री कृपालुजी महाराजले गर्नुभएको छ राधा गोविन्द गीतमा। उहाँ भन्नुहुन्छ, अधिक धन होने ते गोविन्द राधे, 15 अनर्थ उत्पन्न हो बता दे। दंभ काम क्रोध गर्व गोविंद राधे, हिंसा आरु चोरी झूठ बोलना बता दे। अहंकार भेद बुद्धि गोविंद राधे, बैर अनीति लंपटता बता दे। जुआ स्पर्धा शराब गोविंद राधे, 15 अनर्थ पूर्ण पतन करा दे। राधा गोविन्द गीत। यी जुन अनर्थ हुन् 15वटा, त्यसले गर्दा व्यक्तिको पतन हुन्छ। उसको जुन आध्यात्मिक साधना हो त्यो आध्यात्मिक साधना चौपट हुन्छ। त्यसैले यदि कसैले आफ्नो आध्यात्मिक उन्नति चाहन्छ भने उसले यो अनर्थ निम्त्याउने अर्थलाई त्यागिदिन्छ। ध्यान दिनुस्, वेदव्यासजी भन्नुहुन्छ, यते पंचदशानर्था यर्थमूला मतान्यणाम, तस्मादनर्थमर्थाख्यम श्रेयोर्थी दूरतस्त्यजेत। भागवत 11वें स्कंद को 23वें अध्याय को 19वें श्लोक। अर्थात जो श्रेय चाहने व्यक्ति हो, कल्याण चाहने व्यक्ति हो, उसले यो अनर्थ निम्त्याउने अर्थ अर्थात धन प्राप्त गर्ने इच्छालाई त्यागिदिन्छ। कसरी? मनन गरेर। के मनन गरेर? कि धनले अनर्थ निम्त्याउँछ, एक। दोस्रो, धन प्राप्तिको सबै अवस्थामा दुःख नै दुःख छ। तेस्रो, यो जुन धन होस् या संसारी विषय होस् त्यसबाट भय नै हुन्छ, त्यसले भय नै निम्त्याउँछ, दुःख नै निम्त्याउँछ। यस प्रकारले बारम्बार मनन गरेर हामी सबै यही निष्कर्षमा पुग्नु छ, चाहे आज पुगौं चाहे अरु करोडौं जन्मपछि, कि संसारमा सुख छैन, भगवानमा नै सुख छ। र जुन हाम्रो स्थिति हो, संसारी विषय प्राप्तिको स्थिति हो, 4 प्रकारका व्यक्ति हुन्छन्। कोही यस्ता हुन्छन् जोसँग संसारी विषय पनि हुन्छ र आध्यात्मिक साधना पनि उनीहरू गर्न सक्छन्। कोही यस्ता हुन्छन् जोसँग संसार छ तर आध्यात्मिक साधना छैन। कोही यस्ता हुन्छन् जोसँग संसार छैन तर आध्यात्मिक साधना छ, र कोही कोही यस्ता हुन्छन् जोसँग संसारी विषय पनि ठीक मात्रामा छैन र आध्यात्मिक साधना पनि छैन। यी 4 प्रकारका व्यक्तिहरू मध्ये हामी कुन श्रेणीमा पर्छौं र त्यसमा गर्नुपर्ने के हो यसको बारेमा चर्चा गर्दै फेरि संसारको यो जुन विषय छ त्यसलाई समापन गरिनेछ, तर आज होइन, भोलि। वृन्दावन बिहारी लाल की जय।